मेरे पल्ट जीवन ये साझा पख एकांतमा आफैलाई बिर्सिदा मग्न हुन्छु म तिम्रो गीत सुनेर साझा पख एकांतमा आफैलाई बिर्सिदा यस आजको पक्का म मात्र होइन तपाईँहरू पनि रमाइलो गीत सुनेर दङ्ग पर्नुहुन्छ होला किनकि म आइसकेको छु यस्तै रमाइलो गीत लिएर र नयाँ रेसिपी लिएर धारा म्युजिक एट किचन एसोसिएटेड विथ सिल्भर माउन्टेनमा सो आजको नयाँ परिकार के भन्दैछ त त्यसको लागि हामी बोलाउँ हाम्रो शेफलाई सो वेलकम शेफ हाय प्रीति हाउ आर यु यू वेरी फाइन गुड वेरी गुड सो आज के पकाउँदै हुनुहुन्छ आजको एपिसोडमा हामी स्वीट कर्न सुप विथ एग ड्रप र चिकन फ्राइड राइस बनाउन गइरहेको छु आशा छ तपाईँहरूले हेरेर सिक्नुहुनेछ सो लेट्स स्टार्ट राइसको लागि हामी पानी बसाल्छौँ पहिला ओके सो पानी बोइल गर्छौँ पानी बोइल भइसकेपछि हामी त्यसमा राइस हालेर बोइल गरिदिन्छौँ त्यति जेलमा हामी भेजिटेबलहरू रेडी गर्छौँ सुपको लागि र फ्राइड राइसको लागि ओके सुपको लागि र राइसको लागि एउटै साइजको काट्नु भए पनि हुन्छ ओके त्यसपछि मसिना धेरै चप छैन यो स्मल डाइस सेपमा काट्छौँ हामी अब हाम्रो क्यारोट त्यसपछि हामी बिन्स सिमीलाई युज गर्छौँ यो पनि त्यस्तै काट्छौँ हजुर धेरै ठुलो ठुलो होइन हामी किनभने राइसमा धेरै ठुलो ठुलो भयो भने मिठो मजा आउँदैन धेरै ठुलो देख्यो भने सुपमा पनि धेरै ठुलो भयो भने तरकारी जस्तो भयो भने मजा आउँदैन त्यही भएर मसिनो काटेको छु त्यस्तै हामी काउलीफ्लावरलाई पनि हामी मसिनो नै काटिदिन्छौँ काउलीफ्लावर हामीले मसिनो काटेको धेरै ठुलो नगरिदिउँ त्यसलाई मसिनो गरेर यो भेजिटेबलहरू भयो हाम्रो त्यसपछि हामी सम अनियन एन्ड गार्लिक चप गर्छौँ भेजिटेबललाई पनि हामीले छाँडे गर्नलाई हल्का बोइल गर्न सक्छौँ नो प्रब्लम किनभने सधैँ गरेर हामीले पछि बोइल गर्नुभन्दा पहिल्यै हामीले प्रि बोइल गरिदियो भने नो प्रब्लम सो हामी अर्को भाँडामा पानी बसाल्छौँ थोरै भेजिटेबल बोइल गर्नलाई थोरै पानी बसाल्छौँ पानी बोइल भएको छ अब त्यसमा हामी चामल राइस हालेको चामल हामी राखेर पकाउँछौँ यसलाई एकछिन एकछिन चलाइदिन्छौँ यसलाई त्यति जेलमा हाम्रो यताको भेजिटेबलको लागि पनि पानी बोइल भइसकेको छ हामी यो भेजिटेबल प्याज बाहेक गाजर सिमी र काउलीफ्लावर यसलाई हालेर पकाइदिन्छौँ एकछिन पाक्दै गर्छ त्यति बेला हामी अरू प्रिपरेसन गर्दै गर्छौँ त्यसपछि हामी फ्राइड राइस र सुपको लागि हल्का लसुनको फ्लेभर निकालिदिन्छौँ हल्का फ्लेभरको लागि चप गर्छौँ यसलाई चाहिँ अलिक मसिनो यो भयो हाम्रो गार्लिक त्यसपछि हामी हरियो प्याज अलिकति चप गरिदिन्छौँ त्यहाँदेखि गार्निसको लागि त्यसपछि हाम्रो चिकन काट्नुपर्ने छ चिकनलाई पनि हामीले भेजिटेबल जस्तै डाइस काट्छौँ स्मल डाइस तपाईँ चिकन खानु मन पर्दैन जस्ट भेजिटेबल मात्र पनि फ्राइड राइस बनाएर खान सक्नुहुन्छ ओके चिकन राइसको लागि भयो हाम्रो राइस पनि चलाउँदा हुन्छ ओके हाम्रो भेजिटेबल यता रेडी भएको छ बोइल भएर मजाले पाकिसकेको छ ओके हामीले पछि फेरि पकाउनु नै छ यसलाई त्यही भएर पुरा पकाउनु जरुरी छैन जस्ट
भरे पकाउँदाखेरि चाँडो होस् भनेर मात्रै हो। त्यसपछि अब हामी यता सुपको लागि तयारी गर्छौँ। सुप एक्चुअली हाम्रो अब लेस फ्याट, एकदम कम चिल्लोपना हुनु पऱ्यो त्यसमा। सो तपाईँले यसको लागि दुईवटा अप्सन छ। एउटा त तपाईँले जस्ट र बोइलिङ वाटरमा सबै भेजिटेबल हालेर पकाउनु पनि सक्नुहुन्छ, र अर्को इज थोरै मात्र तेल र स्लो हिटमा, ओके, थोरै तेल राख्नुभयो तपाईँले, ओके, प्यान अलिक तताउनु भयो। अब फ्लेभरको लागि मात्र हामीले थोरै गार्लिक, ओके, जहिले पनि हामीले चप गार्लिकहरू चप अनियनहरू चलाउँदाखेरि बी केयरफुल अलवेज, किनभने तपाईँले याद गर्नुपर्ने हुन्छ डढिसक्छ है, त्यही भएर सानो आँचमा पकाउनु पर्ने हुन्छ, ओके। जस्ट यो फ्लेभर आइसकेको छ तपाईँले देखिसक्नु, त्यसपछि विल एड सम अनियन्स, ओके, र ओके यसलाई पनि हल्का भुटिदिन्छौँ हामीले। यसको नि हल्का ट्रान्सप्लेन्ट कलर मात्रै, धेरै ब्राउन नगर्ने, ओके। यो हाम्रो ट्रान्सप्लेन्ट अहिले देख्नुभयो अघि प्याजको कलर र अहिलेको कलरमा तपाईँले फ्लेभर पनि मजाको पाइसक्नु भएको छ, ओके। अब त्यसपछि हामी यसमा भेजिटेबल्स अघि जुन बोइल गरेको भेजिटेबल हल्का फ्लेभरको लागि हामी सते गर्छौँ, ओके, हल्का सते गरिदिन्छौँ फ्लेभरको लागि मात्रै। मैले तेल एकदमै कम राखेको छु, भेजिटेबलहरू हाम्रो सते भयो। अब विल एड वाटर, पानी कति अब त्यो हाम्रो भेजिटेबल अनुसार, यो हामीले दुई पोर्सनको लागि दुईजनाको लागि पुग्ने गरी बनाएको छु, त्यही अनुसारले हामी पानी हालेको छु, भेजिटेबल पनि त्यही अनुसार राखेको छु, ओके। यसलाई उम्लिन दिन्छौँ र यसैमा हामीले स्विट कर्न क्रिमी स्टाइल जुन पाउँछौँ हामीले क्यानमा, यो युज गर्छौँ हामी, ओके। यो टी स्पुन जस्तो युज गर्यो, अब मजाले पाक्छ, उम्लिन्छ, यसलाई उम्लिन दिउँ मजाले। अब यसमा हाम्रो बाँकी छ सोया सस थोरै कलरको लागि सिजनिङ भन्नाले सल्ट एन्ड पेपर। सो आई विल पुट सम सल्ट, नुन स्वाद अनुसार, अनि मरिचको धुलो, पेपर थोरै, एन्ड विथ सोया सस। यसले कलर निकाल्न प्लस टेस्टको लागि काम गर्छ। सो हामी यसलाई फ्यु ड्रप्स, ओके, फ्यु ड्रप्स मात्रै द कलरको लागि मात्र हो यो, टेस्ट र कलरको लागि, जस्ट स्लाइटली कलरको लागि। अघि पुरा पहेँलो देखेको थियो, अहिले स्लाइटली सोया कलर निस्केको छ, हल्का ब्राउन। यसलाई हामी बोइल गरिदिन्छौँ। यो बोइल भइसकेपछि जस्ट बोइल मात्र गर्ने, किनभने त्यही भएर हामीले भेजिटेबल अलरेडी पकाइसकेको छौँ, होइन, अल आर रेडी टु हिट छ। सो यसलाई एक बोइल निकालिदिन्छ, एक बोइल आइसकेपछि हामी यसमा डाइल्युट कर्नफ्लोर र पानीको मिक्सचर त्यो हालेर थिक बनाइदिन्छु, अलिकति बाक्लो बनाइदिन्छ, हल्का बाक्लो, जनाले यस्तो रनिङ होइन कि, हल्का बाक्लो बनाइदिन्छु। त्यसपछि एक ड्रप, ओके, एक ड्रप हालेर त्यसलाई फिनिसिङ गर्छौँ। एक ड्रप हालेपछि हामी बोइल गर्दैनौँ, या लेटर अन, यो हामीले बोइल नगर्नुको कारण चाहिँ त्यो अन्डा हालिसकेपछि त्यो फाटेको देखिन्छ बोइल भएपछि। सो हामीले त्यसलाई जस्ट सिमरिङमा स्लो पोइन्टमा जस्ट नउम्लिने गरी त्यसलाई पकाएर राख्छौँ, अन्डा पाक्ने गरी। त्यसपछि गार्निस विथ सम ग्रिन अनियन्स। त्यसपछि राइस भइरहेको छ, यता राइस अलमोस्ट भइसकेको छ, अझ बाँकी छ 75% मात्र कुक भएको छ अहिले। सो हाम्रो राइस र सुप बोइल हुने जेलसम्म तपाईँहरूको लागि यो रमाइलो म्युजिक भिडियो। Thank you.
भिडियो एन्जॉय गर्नुभयो होला हाम्रो सुप पनि अलमोस्ट रेडी भइसकेको छ हैन हजुर यस सो व्हाट आर यू गोइङ टु डू अब मैले कर्नफ्लोर र पानीको मिक्सचर जुन डाइलट हजुर त्यो राख्न गइरहेको छु यसले के हुन्छ यसले थिकनेस जुन मैले अघि भनेको थिए तपाईले सुप अलि बाक्लो बनाउँछ यसले हजुर यो मैदाको कर्नफ्लोर कर्नफ्लोर सुप हाम्रो अलमोस्ट रेडी छ अब यसलाई फिनिसिङ हामी एकछिनपछि गर्छौँ सो त्यतिन्जेलमा हामी राइसलाई स्ट्रेन गरिदिन्छौँ हाम्रो राइस इज रेडी कुक्ड भयो अब के गर्ने कुक राइस रेडी छ हाम्रो सुप अलमोस्ट डन भइसकेको छ यसलाई जस्ट फिनिसिङ बाँकी छ अब हामी फ्राइड राइस पकाउनतिर लाग्छौँ थोरै तेल हाल्छौँ हामीले प्यानमा त्यसपछि पुट सम गार्लिक चप गार्लिक जस्ट फ्लेभर मात्र निकाल्नलाई डढाउनु होइन जस्ट कलर त्यसपछि वी युज सम अनियन्स अब तपाईँ अनियन्स र गार्लिक मन पर्दैन भने नहाले पनि केही फरक पर्दैन तपाईँले भेजिटेबल मात्र सते गरेर बनाउनु सक्नुहुन्छ हल्का मात्रै धेरै ब्राउनिङ गर्नु पर्दैन हामीले जस्ट अहिलेको कलर मात्र ट्रान्सप्लेन्ट र फ्लेभरफुल अलिक मजाको फ्लेभर आइसकेको मिठो फ्लेभर आइसकेको छ त्यसपछि हामीले थोरै चिकन हालिदिन्छौँ चिकन फ्राइड राइस भएको भएर जस्ट हामीलाई चिकनलाई ब्राउन गरिदिन्छौँ सर्टे गरेर अब एकछिनपछि भेजिटेबल पनि एड गरिदिन्छौँ पहिला चिकनलाई अलिक राम्ररी भुटौँ चिकनको जुन मजाले अलिकति ब्राउनिङ कलर आओस् चिकनमा अब त्यसपछि देख्नु ब्राउनिङ त्यसपछि हामी भेजिटेबल हालिदिन्छौँ जुन अघि हामीले बोइल गरेको थियौँ जस्ट अब यो अलरेडी कुक भइसकेको छ जस्ट एकछिन फ्लेभरको लागि मात्र हामी भुट्छौँ अब यसमा तपाईँले हल्का सिजनिङ त्यो चिकन र भेजिटेबलमा राम्ररी परोस् भनेर थोरै पेपर पाउडर अनि थोरै नुन यो भेजिटेबलको लागि मात्र किनभने कहिले काहीँ फ्राइड राइस बनाउँदाखेरि भेजिटेबल चिकन सुक्खा स्वाद नभएको हुन्छ नि उमालेको जस्तो मात्र स्वाद आओस् त्यस्तो नहोस् भनेर मैले थोरै सल्ट पेपर राखेर यसलाई भुट्छु त्यसले गर्दाखेरि भेजिटेबलहरूमा राम्ररी स्वाद बस्छ यो भयो तपाईँको अब यसमा हामी राइस हालिदिन्छौँ जुन हाम्रो अघि बोइल गरेको राइस छ त्यसलाई हालेर पकाइदिन्छौँ यसमा थोरै सोया सस अनि थोरै नुन अब तपाईँले चाखेर हेरेर पनि राख्न सक्नुहुन्छ यो अब राइसको लागि अलिकति भेजिटेबलको लागि अघि चिकन र भेजिटेबल राखिरहेको छु होइन अहिले राइसको लागि ओके अब यसलाई तपाईँले मिक्सअप गरिदिनुहोस् ओके हाम्रो फ्राइड राइस रेडी भयो किनभने जस्ट मिक्सअप मात्रै गरेपछि यसलाई धेरै पकाइराख्नु पर्दैन अब गार्निसिङको लागि हामीले हरियो प्याज काटेको प्याज राख्थ्यौँ हाम्रो राइस रेडी भयो त्यसपछि हामी अन्डाले हल्का मिक्स गर्छौँ हामीले मिक्स मात्र ताकि त्यो सर्र परेर जाओस् भनेर यस्तो जुन यो ऱ्याल परेको हुन्छ नि त्यो छुट्छ यसले गर्दाखेरि अब रेसा जस्तो बनाउनुको लागि हामी एक चम्चा लिन्छौँ बिस्तारै पर्ने गरी अब एकछिन तपाईँले छोडिदिनुहोस् स्लो फ्लेममा एकछिन मात्रै त्यसपछि हाम्रो सुप ल्याडरले तपाईँले हल्का चलाउनुहोस् देख्नुहुन्छ रेसा रेसा परेको अन्डाको सेतो सेतो भाग ओके हाम्रो सुप पनि रेडी चिकन फ्राइड राइस पनि रेडी भयो हाम्रो पिटकर्न सुप विथ एग ड्रप्स पनि रेडी छ सो नाउ टाइम फर प्लेटिङ सो आई विल गो फर राइस राइस अलिकति हामीले सेप निकाल्नको लागि यु क्यान युज सम बोल्स हल्का मात्र प्रेस गर्नुहोस् यो सेप बसोस् भनेर यसको है भयो हल्का मात्र प्रेस गऱ्यो त्यसपछि हामीले प्लेटमा राखिदियौँ अब तपाईँसँग कुनै अरू खाना छ भने साइडमा पनि राख्न सक्नुहुन्छ यसको साइडमा तर आज हामीले फ्राइड राइस मात्र बनाउन गइरहेको छु ओके थोरै हामीले गार्निस विथ स्प्रिङ अनियन ओके सुपको लागि हामीले भेजिटेबल लियौँ र सुप लियौँ विथ एग्स ओके भयो हाम्रो सुप यो भयो हाम्रो स्विट कर्न सुप विथ एग र चिकन फ्राइड राइस सो
Everything is ready? Of course, hamro khana ready bhayeko cha. Time for testing. So, it's looking yummy. जाडोमा सुप खानको मजा अर्कै छ. Obviously. Thank you very much. एकदमै मिठो थियो. मिठो छ. So, hamro rice. Really good. Thank you very much. तपाईहरुले पनि सिक्नु भयो होला कसरी फ्राइड राइस बनाउने. जाडोमा यो तपाईहरुले बनाएर खान सक्नुहुन्छ. प्रोसेस तपाईले हेरि हाल्नु भयो. आई होप आशा छ तपाईको सुप एकदमै मिठो बन्नेछ प्लस राइस पनि. एन्ड वन्स अगेन थैंक यू वेरी मच शेफ. अब पालो भएको छु फाइट राउन्ड को. सो यो छोडो ब्रेक पछि. ब्रेक सपना देख्ने मान्छे नि आफ्नो लक्ष्यमा पुग्न सफल हुन्छ तर त्यसको लागि मेहनत र लगन चाहिन्छ. आजको हाम्रो पार्टिसिपेन्टहरूले पनि आफ्नो लक्ष्यमा पुग्नको लागि कतिको मेहनत गर्ने छन् त त्यो त हामी अहिले पछि हेर्ने नै छौं. तर बिफोर द्याट शेफ सो लेट्स वेलकम देम. आजको हाम्रो पार्टिसिपेन्टहरु हुनुहुन्छ आयुष्मा श्रेष्ठ र विजय कुमार शाह. नमस्ते म विजय कुमार शाह र आज म स्वीट कर्न चिकन सुप विथ चिकन फ्राइड राइस बनाउन गइरहेको छु. र होप कि मदन सेफले मन पराउनु हुन्छ र मलाई विनर अफ द विक बनाउनु हुन्छ. नमस्ते आई एम आयुष्मा श्रेष्ठ एन्ड टुडे आई विल बी प्रिपेयरिंग स्वीट कॉर्न एन्ड एग ड्रप सुप एन्ड चिकन फ्राइड राइस. होप मदन सेफ विल लाइक इट. र उहाँहरूले आज बनाउनु हुनुहुन्छ स्वीट कॉर्न चिकन सुप विथ एग ड्रप्स र चिकन फ्राइड राइस. र उहाँहरूले पाउनुहुनेछ हाफ एन आवरको समय. र हाफ एन आवरको समयको बिचमा म आएर उहाँहरूको कसरी प्रेजेन्टेसन गरेर राख्नु भएको छ कसरी पकाइराख्नु भएको छ हेर्नेछु. सो यु नो द रुल्स. You can take your stations and best of luck. तपाईँहरूसँग 15 मिनट बाँकी छ. यु हेभ 15 मिनट्स मोर. 15 मिनटमा आरामले टाइम भ्याउँछ. आरामसँग बनाउनुहोस्. डु यर बेस्ट.
dedicated for my dish was 30 minutes. There were many problems during while making my dish. Still, I did it within 30 minutes. Let's see what Modern Chef will do. Thank you. It was very difficult to complete my task within 30 minutes, but with my effort, I did it. Hope Modern Chef will like it and good comment on it and declare as winner of the week. हाम्रो फ्रेश पार्टिसिपेन्टहरूले अघि हाम्रो शेफले बनाएको डिसलाई इनोभेटिभ र आफ्नो तरिकाले मिठो बनाउन कोसिस गरेका छन् र कसको डिसले शेफको मन जित्न सक्छ त्यो आउनुहोस् हेरौँ यो छोटो ब्रेकपछि. Welcome back after the break. Our participants are ready to know their results. Food is ready and our chef is also ready to taste it. So chef, who do you think will win? Aba waharko presentation herda wahako mehnat herda doing good both. Looks pani ramrai cha, presentation pani ramrai cha, both herda heri haina shrup ma pani aba both le alikati extra soya sauce halnu bhako cha. Taste kasto cha ta ek to chakere tha paucha jasto obviously aba tesko lagi ta hamile chakhnai parne cha. आयुष्मा इज डुइङ भेरी गुड. जुन हाम्रो यो एक ड्रप बनाउनु भएको छ उहाँले एकदम राम्रो देखिएको छ. जुन भेजिटेबलहरूमा जस्ट सोया सस मात्र अलिकति बेसी भएको हो. इट्स लुक्स गुड छ. हेरौँ अब टेस्ट हाउ इज. मिठो बनाउनु भएको छ हाम्रो आयुष्माजीले. सिजनिङ अलिकति लेस छ. इट्स ओके बट टेस्ट इज भेरी गुड. सुप गुड टेस्ट गुड. सिजनिङ चाहिँ हाम्रो आयुष्माजीले अलि कम नै गर्नुहुँदो रहेछ. अब हेरौँ हाम्रो विजयजीले कस्तो बनाउनु भयो त. विजयजीले बनाउनु भएको सुप उहाँको पनि राम्रै छ. एक ड्रप उहाँले चाहिँ अलिकति उसमा स्लोली न अलिकति स्पिडमा राख्नुभएकोले छुक्टा छुक्टा देखिएको छ अलिकति. एक ड्रप हुनु पनि लेयर जस्तो हुनु पर्यो यसमा. ओके सो टेस्ट इज गुड. गुड टेस्ट गुड. फ्लेभर पनि ठिकै छ. उहाँले पनि सोया सस अलिक एक्सेस नै राख्नुभएको छ. राख्नुभएको छ ठिकै छ. राइस कस्तो छ. राइस अलिअलि उहाँकोमा चाहिँ यो भेजिटेबल होइन कि अनियन यो गार्लिक सते गर्दै अलिकति डढेको देखिएको छ. हेरौँ वाट द टेस्ट विल. गार्लिक अलिकति डढेको रहेछ. गार्लिक जुन बिटरनेस आइरहेको छ हल्का बट लुक्स भेरी गुड छ. सो तपाईँले सबैमा अलिअलि पोइन्ट त निकाल्नुभयो तर विनरको त एकजना हुनैपर्छ. सो टुडेज विनर अफ द विक इज इज हो गनाबी. तपाईँले कमेन्ट देखिहाल्नुभयो सुनिहाल्नु भयो मैले भनेको कुराहरूमा. सो द विनर अफ द विक इज आयुष्मा. कङ्ग्रेचुलेसन्स. बधाई छ र विनर अफ द मन्थको लागि मेहनत गरेर आउनु. अहिलेदेखि नै बेस्ट अफ लक. तपाईँलाई पनि बेस्ट अफ लक. चिन्ता नगर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य नै जित हासिल हुन्छ. आइ एम भेरी ह्याप्पी फर बिङ विनर अफ द विक एन्ड आई विल प्र्याक्टिस मोर फर to win the winner of the month. Rato ramro gulyo mitho bhane jai santushti mitho khana le ni mildacha. Tapai harle pani mitho ra swadishta khana pakaune tarika sikhi halnu bhayo hola bhanne aasha rakhduchu. Arko hafta feri pani ma aune nai chu naya recipe liyera. Till then happy cooking. Dherai palta jivan ma yesto chhan aayo.